हाम्रो ग्रुप फेरि सेकेन्ड टाइम होइन हामी यही चिया पसलमा छौँ होइन। कुन डाँडा? लभ डाँडा। ओके, लभ डाँडा हाम्रो यात्रा। आजको यात्रा हाम्रो लभ डाँडा रहेको छ। अनि कोटेश्वर चोकबाट हामी जडिबुटी हुँदै भित्र छिर्छौँ। अनि जडिबुटीबाट भित्र छिरेर सिधै पेप्सीखोला हुँदै मनोहराको तिरैतिर कागेश्वरी हुँदै यहाँबाट यो एयरपोर्ट पनि छेउै छ। त्यही एयरपोर्टको हामी साइड तिरैतिर अब हामी यहाँबाट बालकोट निस्कन्छौँ। अनि यो बालकोटबाट चाहिँ हामी अगाडि गएर बालकोटको अगाडिबाट हामी राइड लिन्छौँ। र हामी फाइनल्ली हाम्रो गन्तव्य आइपुगेका छौँ। यो ठाउँलाई चाहिँ लभ डाँडा भन्दो रहेछ। यो चाहिँ बालकोटमा अवस्थित छ। अनि हामीलाई यहाँ चाहिँ कोटेश्वरबाट 15 मिनट जति लाग्यो होला। अनि अब यो हामी डाँडा माथि हामी अहिले तल छौँ। यो हामी डाँडा माथि चढ्नुपर्ने यो देखिएको डाँडा। अब हामी चाहिँ हाम्रो ग्रुप चाहिँ माथि डाँडा चढ्दैछौँ। प्रश्न भाइ कहाँ छ कन्टेन्ट देखाउ त? अनि यो चाहिँ लभ डाँडाको टप भ्यू पोइन्ट रहेको छ। वेल, अहिले चाहिँ हामी लभ डाँडामा छौँ। अनि उकालो चढ्दै ओह्रालो झर्दै बाटोहरू मनोहराको बाटोहरू छिचोल्दै होइन लभ डाँडा आइपुग्यौँ। आजको हाम्रो यात्रा एकदम अनप्लान हो, सर्ट एन्ड स्विट। अनि दाइहरूसँग हामी चिया खान आएको मान्छे लभ डाँडासम्म आएको। तपाईँहरू पनि यदि शनिबार 1-2 घन्टाको डेस्टिनेसन खोजिरहनु भएको छ भने यो लभ डाँडा इज द बेस्ट फर यु है। सो हाम्रो भाइ पनि हाम्रो नयाँ भाइ नभने पनि यो सटरडे चाहिँ अस्ति छुटेको भाइ के छ? रिसाएको सक्छु नि तोप्लिन त अब कहाँ छ खोइ? कसम हातैमा बोक्दिउँ न। ओहो कसम हातैमा बोक्दिउँ न। ओहो लभ डाँडाको टप पोइन्टबाट हरेक चिजको मनोरम दृश्यको अवलोकन गर्दै हामीले 2-3 घन्टा बितायौँ होला। नजिक सर्ट एन्ड स्विट हाम्रो यात्रा रहेको थियो आजको। र हामी 1-2 घन्टाको बसाइपछि लभ डाँडाको टप पोइन्टबाट हामी सबै ओह्रालो लाग्यौँ।